दर्शकबिन नमस्कार कार्यक्रम सौराही सुदूर की लेबरे मतमरी सुदूरपश्चिम किचली कार्यक्रम संचालिका निर्मला खडाए तमरा सामु आई सके छु कार्यक्रम सौराही सुदूर की एनटीबी कोहलपुर बठे तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्न सक्नुहुन्छौ यही कार्यक्रम में हम सुदूरपश्चिम को कला संस्कृति यहाँ को रहन सहन र खानपान का विषय में कुरा दौ आज का कार्यक्रम मिले हम तमसित सुदूरपश्चिम को एक मौलिक परिकार का विषय में कुरा दिहूँ त्यो हो मासे रोट आज हम सुदूरपश्चिम को डोटी जिले में प्रख्यात मासे रोट कसरी बनाउनहान रे मासे रोट को महत्व की छ भने तमलाई धेकाउन हो आस बाकी कुरडी हम तमसित मुई जाय बेरा द दर्शकबिन आज हम तमलाई मासा को रोटी कसरी बनाउनहान भने तमलाई धेकाउन हो रे तै खिलाई हम बेलाडी गाउँपालिका मिरया उजु थापाका घर आया छु आशा बाकी कुरड़ी मुझे जाए बरात दो। अमा ढोक गरे। बच्चे नहीं हैं। आराम से। आराम से। आज हम तुम रख रहा है। आज हम मौलिक परिकार यही को केक खाऊं लाभ बनाए यहाँ हूँ। क्यों बनाए बर कौन है हुआ अमा? मासे रोटी बनाने। ये यू क्यों हुआ अमा? तुम ले थाली मिल लिया सो। ये मास किन्ना उन बाबू। ये यू मास हो देगा? कब भिजाया हुआ अमा यो? ये आज बिहना भिजा हुआ। ए अब ये ला क्या दे भैया? अब पीछे सब मसाला सब आलू पड़े जीरो मसाला धनियो मसाला सब आलू पड़े बाबू क्या बिश्व हम मिक्सर में मिक्सर में नहीं ये सिलाउटा नहीं पिन्ने पड़े ए दही हिट अपे काही छह सिलाउटो कसेर पिश्व हो नहीं देखा बाबू ये सिलाउटा में पिश्व भैया देखिए आमा सिलाउटा नहीं बाबू ये नहीं पिस्ता हाँ ये पॉइली किन्हें को बाबू ये कोई बच्चे आमा ताऊड़ा आम नहन बाबू को उन उन्हें था सही ना है है किन्हें को पहले किन्हें को बाबू ये माँ शामा अगर ये भिजाए बड़ा क्या रही थी कब भिजाया हो आज भी है ना भिजाएगा उन बाबू ये हमले आज आऊँ हूँ अमा भंबर फोन करे आता है तुमलाई आ फोन करे है बाबू तो हेल्प भिजाएगा उन ये है है हम तो आज आमा की खोनी हूँ भंबर शुद्ध चला गया थे रे माँ से रोटी खाऊं बाबू अतिरोही लकी भाई ना है अब हमले तो मासे को डब को खाया थे याद हैगा मासे को गोतानी डब का खाया थे अब मासे को रोटी ले होने रही थी बंबरे रोटी ले उनसे बाबू मूल तो आज सुने आमा रोटी उनसे मारे रोटी उनसे और मासे पूरी उनसे न बाबू मासे का तो कोटी भूने रही थी ना आमा परिकार तो देगा बोटो उनसे ये डब का उनसे न बाबू है है सब उनसे आज हम मासे को रोटी बनाने भाई तो सब रोटी बनाऊं खाऊंगी बाबू तो मलाई हाँ ज़रामा होन्चा मिठो मालन होन्चा यो नहीं ना मिठो मालना बाबा अब हमले तो खाया आते हैं क्या आज तो नया परिकार कुछ होने रही है बंबरे जान ना लगी ले हम आया हूँ रे बनाऊं ले शिक बर्दान हुआ मैं बहुत मिठो ना बाबू ये बहुत मशीनों को रबर पिस्सू पड़ रही जामा मशीनों बनाने पड़ रहा है घरे मशीनों तो बनाने पड़ रही ना अली अली ओ मशीनों बनाया बना रावणे उनसा दर्शक बीन अमा आज हम तुमरे घर आऊँ नारी हूँ बरे बेहाने ही फोन करे आते रे अमाले आज हमलाए मास को रोटी बनाऊँ हो भरभरले बने आते हो रे तय कलागी बेहाने ही मास बिजाई बर रखा रही थी रे आज हम साँझ तेरा यो बनाऊँ कि रात भइस क्या सो हम अमा का घर पुगन जाय समा रे सात आठ घंटा बिजाई बन गया मास पिश शक दे अवस्था में पुग दे रही थी रे तय लाए अमा बहुत जस अचार मिक्सचर में पिसान तर आमा हाथ ही ले सिलोटा में पिसा सन आमा बहुत जस सामान छान तो अचार मसला दाल साल मिक्सचर में पिसा हन देखा निको क्या में पिसा होने भो आमा निको तो मिक्सचर नहीं होला बाबू आमी पुराना मान चले हम जान ना क्या करने आवे यही में पिसने पड़े हमें तो बड़ी जहाँ सिलोटा नहीं पिसता हो हाय हाय हाथ दुख देना मा मास इति पिसन जाए अच्छा नहीं पिस्ता हूँ बाबू आमे डॉलर पड़े हैं मुझे क्या हाँ जी ताहले यहीं में पिस्ता हूँ हाँ जी यहीं में मानना हूँ ये आऊँ लो थी चीनी नामा इशरी पिशन जा आगाड़ी पसाड़ी आऊँ लो थी चीनी नामा जाने रहे हैं भैया देखिए जाने रहे हैं मुझे देखिए हाँ हाँ ये आमा मासला उसेरी
कति घण्टासम्म भिजाउन पर्छ आमा यसरी पिस्छा लागि पहिले त हामी बाहाइ भिजाउन बाबु बिहान पिस्थ्यौ हैन हजुर अहिले अब त मैले आउने भन्नाले अघि भिजाउ अहिले पिस्नु पर्यो ए मास कहाँ बठिले आमा बोया छौ र यहाँ बुना छ बाबु अहिले साल भयो हैन यो किनेर ल्याएर ए कहाँ बठि किन्नु ल्याया भयो दोकानबाट बाबु अच्छा त सबै चीज किन्नु हो यो देखे आमा सब किन्नु लकडाउन लाग्यो काय मास पनि नपाइने हे हे महँगो पनि धेरै भयो बाबु पहिले त आफ्नै हुना हुनु पहिले हाम्रा बहुत हुना है आफ्नै हुना है उपला बर्खा पानी भर्यो रे के हे हे केही भएन ए ल्यास आमा ल्यास ये ल्यास आमा यमी हाल यो यो के हो ए पिसानो हो रे के यो ये के दुहामा अब यो म हाल्नु पर्यो बाबु त मिठो हुने रे ए त्यो इसै मेरो यन पण्डे भयो क्या सब चिज हाल्नु पऱ्यो आहा खुब निका डल्ला बनाएर छौ नुनका त कति दिन अगाडि पिसेर राखेको थिएँ आमा पहिले बहुत दिन हो क्या पिसेर राखे राखेले सजिलो हुने भयो सजिलो हुन्छ मिठो पनि नुन मिठो हुन्छ ए फुर्सदाला बेला समय लगाए भने बनाउने भया दर्शकबिन तम देख्दा छु कि आमाले मास पिस्यो रे क्या बिछाए बालो रे तसैमै पिस्यान नुनलाई मिक्स गरेका छ अब हाम कहाँ जाने हो आमा ओ भान्सामा जाने हो ए हिटो पो आमा हिट सबै चिज तयार भएर राखेका रहेछन् दे क्या तयार बनाएको बाबु त्वातो मोटो बनाएर छौ आमा पातै नै हाल्ला दरुवा त आमा हुन् कस बामा आमा कहाँ हुन् अब यहाँ त जङ्गल जान पाइँदैन बाबु ए पौडी नखान 500 तिर्नु पर्छ ए हे बन गएले पक्रिँदै भयो ए क्या आमा त सुक्या रहेछ त आरक्षी भयो बाबु झन्डी नाइन ए हाय हाय बारी बठे झड्या ठुनान ति बल्याउने भए देखा जे फोन आ नका का पख्या म भोग द पख्या हा आ आ म देखि रो काम न खाइ बन्द ये के के नुन्यो के आ फोग फोग के नुन्यो दन्दा दुई दिन आगो फोन न न न भन्यो भुनी भने के हो त भुनी माइ छ हौ तैन सिकाउनु पर्छ नि यो कहिले आयो आगो बोल्ने भयो आमा त्यसरी बोल्नु हो भाइ बोल्ने होइन इसा दुःख छन् गाउँघरमै खाना पकाउन लागि दरुवाका इसा दुःख छन् देखा तर दरुमै पकाया खाना बहुत मिठो हुन्छ अब मैले ताकि तम्रो मुछ्या ढुल्लुलै देखेँ क्याको ढुल्लु हो आमा त्यो यो गाउँको ढुल्लु बाबु ए हाय हाय कन्या मुछ्या आमा हामी आउन अगाडि मुछ्छ क्या रहेछ देखा हाय हाय दर्शकबिन त्यहाँ आमा हाम आउन अगाडि आमाले गाउँको धुलो मुछ्सकेका थियो रे गाउँका धुलामी आमाले मास हाल्या छ रे अब तैलाई गोलो गोलो डल्लो बनाएको छ आमा तै अब क्या दुहो यो अब यो टाढ्नु पऱ्यो बाबु पकाउनु पऱ्यो ए हाय हाय त्यो तलतिर तमले पोल्थिन हाल्या छौ आमा त्यहीको देखा यो अलि धुलो लाग्दो छ बाबु यहाँ हाय हाय त्यहाँले हाल्यो यो पोल्थिन हालेले नहुने भयो कटोरीमी ताइखी नजिकै एक कटोरीले राखेको छु आमा त्यहाँनिर के हाल्यो पानी यो धुलो जे पिन हरे क्या हाय मास भयो अलि सिजिटको हुने भयो हाय हाय यो मासुको रोटी बनाउन लागि आगो मद्दो हुन पर्छ कि आमा ठुलै चाहिन्छ अलि मधुरो हो रे अब
ठिकै होला पागन्ना काछे रन्ना भिया अचाल त कति बनाइन्छ आमा यसरी मासाका रोटा बहुत बनाउनु हो अब खानालाई पनि मिठो हुन्छ आउना पाउना आए पनि यही बनाउँछौँ हामी कहिले सेलरोटी कहिले मासा रोटी कहिले माड्या रोटी त्यस्तै बनाउँछ खुब जानुहुन्छ आमा आफ्ना परिकार त जान्ने रहेछ आफ्नो यत्तिकै भाषा अलिअलि जान्न हो गाउँघरको यही हो बोलिनँ फर्काउनु पर्ने भयो आमा फर्काउनु भयो न त काथे रहने भयो ए हाय हाय पहिले कति पकाउँथे आमा यो मासुको रोटा जो आज तम पकाउना छ त्यो पहिले कति पकाउँथे परिवार ज्यादा भए ज्यादा पकाउनु परिवार अलि कम भए कमै पकाउनु सधैँ पकाउँथे कि आमा कसो हुन्थ्यो कहिले काहीँ सधैँ त मास हुन पऱ्यो बाबु हुनाइन थियो क्या हाँ यही पालो त छैन कति न छैन यी त किनेर ल्याएका हुन् खाने मन लागिहानु देखि खाने मन लागिहानु अब तमुखी आउन्न भन्ने खुवाउनु अरे बाबु हजुर चाहिँ अब पकाउँ एक दिन पाहुना पनि खुवाउँ भन्नायो हाँ हाँ आमा भौता घर पाहुना बनबर गइन्छ देखि बहुत जसो मान्छे आउन बजारको खानेकुरा लिएर राख्दान् मिठाई मासु सासु देखि पहिलेलाई यसोै थियो कि आमा पहिले इसा मिठा मिठा परिकार बनाउँथे अलु मिठा मिठा पनि बनाउन हो ए मासु रोटी पकाउन सेलपुरी पकाउन अलि मास माड्या रोटी पकाउन अलि के भन्नुहुन् यो झ्याम्क्या भन्नुहुन् एउटा त्यो झ्याम्क्या पकाउन सुजी पकाउन यो तमले बहुत फेर फर्कायो आमा यहाँ हाम कुरोडी गद्दा गद्दा यसलाई अब त्यो पाकिसक्यो हो आमा यो त पाकिसक्यो रोटी पकाया जस्तो हुने रहेछ त्यो देखि रोटी पकाएर मासुको रोटी भित्र मास मात्रै हाल्नु पर्ने रहेछ केटाकेटी कच्छन् आमा तम्रा घर केटाकेटी छन् बाबु दुई नाति छन् नाति नातिनी एक नाति एक नाति एकै छोरा त एकै छ बाबु बुढा सौराहन सातजना परिवार ए कति निको मान्न हान्न त नति नाइन मासका रोटा निकै मान्न तमले कहिबाट सिकायो हो आमा कति वर्ष भयो तमले यो मासको रोटो बनाउन लाग पहिलेदेखि सिकायो हो नानाइबाट बनाउँथे बिहान गरी अहिले तेलौना पनि पकाउन होइन बटु भन्न हौ हामी बटु ए हाय हाय बटु भन्न नानाइबाट यो मौलिक परिकार पकाउन लागे हौँ भने आमा भाउजू पकाउने हौ है बाबु अँसी हामीले पनि सिक्यौँ त्यहीँबाट सिक्यौँ आमा भाउजू बनाइ थिए गरे अचेला त जान्दैनन् कि आमा अचेलका पनि सिकाए जान्दैन बाबु सिक्दै भएनन् सिक्दै हन् पकाउन हन् मैले भेट्या त बहुत जसा दिदी बहिनी केही जान्छौ भनेले हामी त जान्नै जान्न पुराना परिकार भन्न आमा क्या रहेछ सिकावटी जान्न हो बाबु उही खालि क्या जान्ने रहे होइन अहिले सिकावटी यो पकाऊ उखो पकाऊ भने अलिक सिकावटी जान्न बुढापाकाले भन्नु पऱ्यो त एक मतलब भन्नु पऱ्यो सिकाउनु पऱ्यो अचाल घरमै इसा मौलिक परिकार पाक्या देखन्छु कि आमा बाहिरका बजार आज जस्ता परिकार बढी पकाउन अहिले बाहिरकै बढी पकाउन अब हामी त यिनु अब यिनु त पछि पछि त छोड्ने हो नि त हाम्रो पुरानो चलन त हिँड्नु छोड्न लागि अब नयाँ नयाँ आयो अरे क्या मोमो बनाउन मोमो भयो चाउमिन भयो के भन्यो अरू पिज्जा नाम हेर्नु जान्न हामी त तसा तसा परिकार पकाउने भयो पहिले पहिले अरू के पकाउँथे आमा घरमै हुन्छ पहिले अब हामी बाबर भन्न खान बाबर पकाउन खायौँ पछि पछि सेल पकाउनु लाग्यो अँसी त्यो के भन्यो यो आलु पकौडा भन्यो त्यो पकाउनु लाग्यो अँसी समोसा भन्न खान ती समोसा पकाउनु लाग्यो अचेल त विदेशी परिकार ज्यादा पकाउन खान चेली बुहारिँदै क्या अहिले त्यति पकाउनु लाग्यो आमा यो जो मासु रोटी छ अरे क्या त्यो कै कै बेला बढी पकाउन खान यो तेह्रको बेला बाबु तेह्र पर्व आउन खान न
दसैँ दिवाली भयो हैन सब त्यति बेला तयार पड्दान त्यति बेला बढी पकाउन समस्या भयो किन सब पकाउन खान अहिले अब हाम्रो त मौलिक परिकारले कति बढी छनामा दसैँमी मासुको रोटीले पकाउने भयो त्यार बेला अ त्यार सँगै अरु कै बेला पकाउने भयो आमा यो बढी काहीँ कि खाने मन लाग्यो जहिले तहिले पनि पकाउन खान न तर बढी जहाँ त्यार गरेन अनि आमा यो पहिले पहिले गोरु बाख्रा चराउनु पनि जान्थे नास्ता यहीँ लैजान मासेरोट गोरुसँग जान्ने लैजान्थे आमा गोरुसँग पहिले त हामी फाँको पनि लैजान्छौँ यता यता कुटेर भन्यो यहाँ कन्डोममा भन्यो लैजान्छौँ क्याले बाध्य भए आमा कन्डोमी ए हाम्रा मन्याठो भन्न खान्थ्यो क्या पुरानो चलन रुमाल रुमालमै एक मुन्टाउट भन्यो एक कन्डोमा भन्यो त्यो लैजान्छौँ हामी मुन्डोको रुमाल एक मानो फाँको भन्यो अझै दिनभरि फाँको खायौँ सँगै यिन मासाका रोटालाई लैजान्थ्यो मासा रोटा लिन रोटा पकाइ बनाउनु लिन खाने क्यासित भयो आमा यो उहिले क्या पान्छु बाबु त्यही नुनसित नुन अहिले त यो कसो कसो चलन आयो कसो कसो यो सब आयो अहिले क्या के लैजान्छन् नयाँ नयाँ हाम्रो चलन त्यही नुन पिन्यो त्यही हाल्यो त्यही लियो मिठो मिठो त्यही पनि हाम्रो बहुत मिठो भयो अचाल त रुपियाँ खल्टी हाल्यो त रुपियाँ हाल्यो भए कोही बिस्कुट लैजान्छन् कोही गोलामिर्ची लैजान्छन् स्वास्थ्यका लागि कुन कोहलो जस्तो लाग्छ आमा तपाईँलाई हाम्रो यहीँ रोटी बाबु के जस्तो लाग्थ्यो अहिले बढी जस्तो ग्यास्ट्री हुन बिरामी यो यही नै हो चिल्लाले चिल्लाले यो दोकानको सामान ज्यादा खान लाग्यो यो बच्चा हुन खान्न त्यो बच्चाले पनि यो सब दोकानको चिज खायो त बढी हुने यो पेलिया लाग्ने यो के भने अर्को बिराम आएको छ त्यो लाग्ने चिनी रोग लाग्दा बढी सहर बजारतिर लाग्यो बिरामी बिरामी त्यहाँतिर हो यो कर्मचारी होइन बाबु तिनवटी लाग्यो बजारको खाने भए बजारमा बजारको खाने भए होटलको खाने भए बढी जहाँ कर्मचारीपट्टि लाग्यो जस्तो आमा मैले सामान्यतया हाम्रो जो रोटी बनाउन खान देखाएँ गाउँको तैँलाई माझमी दुई फेर ओर्काए फर्काए गरे कोइला मिसेको लाग्यो देख्दैन कोइला नै मिसेको त हो यो त माझ मिसेको त हौ हामी कहिले यो काँचो खाँचो रला भन्यो भने त कोइला मिसेको त हौ न त यो माझै मिसेको त यसलाई चाहिँ माझैमी छ सात फेर फर्कायोले पाक्दै भयो दर्शकबिन तम देख्दा छौ आज आमा हामीलाई मासुको रोटी बनाए बरे देखाउन लागि छन् मासुपट्टि बहुत परिकार बनाहन् केही परिकार हामीले तमलाई अगाडिका कार्यक्रम मिले बनाए बरे देखाया रे आज मासैको एक अर्को परिकार मासुको रोटी हाम तमलाई बनाए बरे देखाउन लागेका छौँ सामान्यतया हाम गाउँका रोटी त जहिले पनि खाया छु धेका हाम्रा साँझ बिहान पाक्दा रोटी मिलै अधिकांशका घरमै गाउँको रोटी पाकेका हुन्छ रे त्यसै गाउँको रोटी बनाउँज्या तै धुलामी पिसेको मास रे नुन मिसाएको त्यही मासलाई धुलामी हालबरे तैलाई पिथाद्या रहेछन् रे उत्पछारी रोटी जसरी पकाउने रहेछन् रे तैलाई भन्ने रहेछन् मासुको रोटी यहीसँग खाना लागि सायद अरू केही परिकार अरू थपेलै मिठो हुनु हो केसँग खाइले मिठो हुन्छ भनेर आमासँगले बुझ्ला तर मलाई लाग्छ कि यो रोटी मात्रै हामीले यात्रामै कहीँ जान्जा लिएर निस्क्यौँ भने अरू खाना लागि सागपात चाहिँदैन किनकि हामी जो मिसाया मास छ त्यामी नुन हल्दी रे खुर्सानी मिसाइसकेका छन् आमाले अहिले आमा यो हाम जो रोटी छ देख्या कन्ज्या कन्ज्या खान सक्दौँ अथवा कति दिनसम्म यसलाई खान सकिन्छ आमा दुई तिन दिनसम्म नखाने क्या क्यासित जानेन यो दुध गुड किउ खाइन् सब्जी भयो कि निको ए दुध अनि गुड भएले मासु रोटी खानको लागि निको हुने भयो निको हुने आमा तमलाई त तमले अहिले भन्या कि बहुत परिकार आउँछ मौलिक परिकार बनाउनु भनेर देख्या अचेलका हाम्रा छोरी चेलिनलाई यिन हाम्रा पुराना मौलिक परिकार आउँछ कि आउँदैन आमा आउँदैन यिनलाई आउँदैन कसै कसै चाहिँ आउँछ कसैले आउँदैन के होला आमा त सो पहिलेका तम्रा उमेरका
आमालाई त सबैले आउँछ ईसा पुराना परिकार हामीलाई सबैले आउँछ यो के गरे आमा यो रोटी पकाउ अब तव गाड्नु पर्छ तमले ताम बिठै रोटी टिपबरे तव मि हाल्या रे क्या तव पनि हाल्नु पर्यो बाबु क्या का लागि रहेछ आमा मलाई दिनु पर्यो यहाँ र यसै चलन छ ए के हुने भयो आमा यसो गरेले यो सबैलाई खाना खाउने यही हो बाबु पकाउने दर्शकबिन केही नयाँ कुराले हामीले आज थाहा पाया कि खानासाना बनाइसक पछाडि जो माजमी राख्या त्वा छ देख्या तैलाई पनि खाना चढाउने रहेछन् आगाले नै हामीलाई खाना दिन्छ खाना पकाएबाट दिन्छ अरे आगालाई धन्यवाद दिन लागि त्यो खाना पहिली आगालाई चढाउने रहेछन् यो पहिली बठेको चलन हो देख्या आमा पुरानो चलन हाय हाय आफू खाइबेरि उत्पछारी चढाउने भयो कि अथवा सुरुको बेला हामीले पहिले नखाए चढाउँ इसा त बहुत मान्यता रहेछन् देख्या अचेल कि चेलीबारीलाई त म देख्दैन आमा त म देख्दैन भए के अब चढाउँछ कि चढाउँदैन त्यति चामल गहुँ हाम्रा त्यो सामान बेला पहिले कोठा हुन्छ नि त हाम्रो पाखाड निकाल्न खान अगरबत्ती जलाउन खान दियो बाल्ला तब समाउँछन् हाम्रा त कति हुने भयो देख्या अन्न समाउन्जेलाई पहिले पाँच मुठी गरेर पाँच मुठी परेर हाल्न खान त्यो पाँचचोटि बनाउन ए निकाल्ने बेला धान निकाल्दिया दिनभरि त्यो धुपबत्ती बालिराख्नु पऱ्यो दिन निकालेलाई रात निकालेलाई त दोस्रो दिन समाउने एउटा त्यो चलन थियो अहिले त हराइगयो अच्छा त जन्जिया जसरीले निकाल्यो जन्जिया तन्ले त्यो कट्टामी हालेर त्यहाँ अहिले कन्ने खन त भकारी बनाएको छन् कन्ने त कट्टामी खन त्यो कट्टो समायो गयो सक्कि अब आमा हाम्रा छोरी चेलीले बुहारीले यसरी आफ्ना मौलिक परिकार भुल्लाइ गएले भोलो के हुनु हो आमा जे हुन्छ बाबु हामी त आज पनि सलामरी हेल बाबु यसरी निकाल्ने बेला गर्ने बेला भन्नु हो नि त अहिले त चेली बुहारीलाई तँ हमाऊ तँ बना पहिला त हाम्रा सासु मात्रै हमाउने चलन थियो यिनी कोठा भन्न खान हाम्रा ठुला कोठा हुन खान त पाहाड हाय हाय उहिका सोयाका निगाला हुन खान पाहाड हाम्रा यिनी सोयाका यत्रा यता कोठा एक भगाडी जस्ता हुन खान अन्न राख्दा लागि कोठा बनाउने भए त ताइमा हाल्ने रे त हाम्रा त्यो दियो बत्ती बाली हुँदा त समाउन चलन त्यो फारो हुन भन्न खाने हुने नहुने कसको खारो हुन भन्छन् आमा र अरू यो हाम्रा जो मौलिक परिकारले छन् आमा देख्या मास्या रोट फाँडो अनि निसौस्या बाबर जो हाम्रा मौलिक परिकार छन् हाम्रा परिकार देख्या तन्नै अचाल बहुत चेलीबुहारीले भुल्लो लागेका छन् अब त्यो उन चेलीबुहारीले भुल्लै गयो भने क्या भोला नयाँ पुस्ताले कसरी सिक्दै हुन् पियामा सिकाए त अब सिकेल छन् बाबु है त नसिकाए त तिन अब कोही त बुझ्दैन त सिकाए पनि मान्नै मान्दैन भयो के भन्नु आमा सिकाएले त्योहरी होला हामी त जहै आफ्नो चलन उहीहरूले भन्नु नयाँ नयाँ परिकार बनाउनु भन्न जे हाम्रो चलन आयो उहीहरूले भन्नु यस समयअनुसार हामी चल्लौँ भन्न त्यही भन्न हाम्रो भने मान्नै मान्दैन पैसा कि चेली भरि तमुले सिकाउन नसक्या हो कि आमा नयाँ पुस्ता सिकाउँछौँ बाबु यिनी मान्दै मान्दैन असलका चेलीबुहारी आमा अब हाम्रो मासुको रोटी तयार हो यो देख्या धाइ आमा म हेर्दौँ रोटी कसा बन्यान् दर्शकबिन यहाँ तम देख्दा छौ आज हाम तमलाई मासाका रोटी कसरी बनाउनहान् भनबरे धेकाउन लागेको छु देख्या हामीले मासुका रोटी भन्दा त मासै मासुका रोटी मात्रै जन सोच्या देख्या सँगै यो गाउँको धुलो मुछ्या थियो रे तसैमै मास हालबरे यो रोटी तयार पारिया हो यो रोटी कसरी बनाउनु हान भनबरे हामीले तँलाई ऐतल्लै आमाले बनाया तरिका देखाया देख्या तँ तसरी मासुको रोटी बनाउन सकन्छौ यो यात्रामै जान्ज्या दुई तिन दिनसम्मलाई खान मिलन्छ अहिले आमाले हामीलाई भन्यो रे खान्ज्या यो दुधसँग बहुत मिठो हुन्छ अरे दुध यदि सबैका घरमै छैन भने क्या नुनसँग पनि यो रोटी मिठो हुन्छ भनेरे आमाले भन्या छन् यो अब रोटी कसो हुन्छ भनेरे हाम तमलाई चाखबाट देखाउन दर्शकबिन बाकली भइसकी छाँच रे सँगै आमाले माया गरेर बनाइदिया यो मासुको रोटो खुब मिठो भया छ देख्या तमलाई एकफेर यो मासुको रोटो बनाएबारे प्रयास गरे
साँझ बिहान नास्ताका रूपमी रे खानाका रूपमी तमीलाई प्रयोग गर्न सकन्छौ। बजारका खाने गुरडी एकै फेरखिलाई निका हुन् पाछा उनले स्वास्थ्यमै नराम्रो असर गर्दान। हाम्रा यिन मौलिक परिकारले खाने बेलाले मिठा छन् रे तै पछाडि यिनले स्वास्थ्यमीलै निको प्रभाव पार्छन्। हाम त काममी दूर दूर गइराख्दौँ दे क्या तमीले भने कि दुई तिन दिनसम्मलाई खान मिल्ला हान दे क्या अब इसाई बनाए बेर बोक्दो पर्ला आमा यसरी बनाए बोके बाबु खाना बहुत मिठा हुन्छ। म त घर लिए बेर जाने हो आमा दिने हो दिने दर्शकबिन आजका कार्यक्रममै हामीले तमलाई मासुको रोटी बनाउन सिकाया। मासुको रोटी पहिले पहिले सुदूरपश्चिममै बहुत पाकन्थ्यो। अचेल मासुको रोटीसँगै हाम्रा मौलिक परिकार बहुत जसा हराउन लागेका छन्। यिनको संरक्षण गर्दो तम हाम्रो सबैको दायित्व हो। आजका कार्यक्रमबाट हामीलाई बिदा दियो। अर्का कार्यक्रममै अर्को विषयवस्तु लिएर तम्रासम्म आउने नै छु। निकेरी बस्या हाम्रा कला र संस्कृति हाम्रा सम्पत्ति हुन्। यिनको हाम सबैले संरक्षण गर्नु पर्छ। क्यामरामी आदित्य विक्रम छेत्रीसँगै म कार्यक्रम सञ्चालिका निर्मला खडायतले बिदा हुनौ। नमस्कार।